नमस्कार। यो विश्व ब्रह्माण्डमा मानिसको बारेमा, देवताको बारेमा, भगवानको बारेमा सबै विचार गर्दाखेरि तीन स्तरमा पाइन्छ, अर्थात् तीन तहमा हामी पाउँछौँ। एउटा तह मानिसको स्तर हो। मानिसको स्तरमा सर्वत्र वासनाहरूले व्याप्त भएको यो समूह हो, अर्थात् शरीर हो, मानिसको शरीर। मानिस भाव चाहिने मानिस भाव, देवता भाव र भगवान, यो तीनटा तहमा देखिन्छ। अब मानिसमा के छ भने यो द्वैत भाव ज्यादै व्याप्त छ। द्वैत भाव माने शरीरलाई आफू नै भन्ने पक्का विश्वास छ। शरीरमा पक्का विश्वास भएको हुनाले शरीर सम्बन्धित स्त्रीमा अनि पुत्र परिवारमा, धन सम्पत्तिमा र संसारमा ज्यादै घनिष्ठ सम्बन्ध छ। त्यसले गर्दाखेरि अब आफ्नो अनुकूल त आफूले जो आफ्नो अनुकूल अनुसार बनाउन चाहन्छन्, गर्न चाहन्छन्, नाना इच्छा गर्छौँ, त्यो त पुरा हुनेवाला छैन। त्यसले गर्दाखेरि चिन्ता, दुःख र डर ज्यादै व्याप्त छ मानिस भावमा। र जन्म र मृत्युको स्वभाव सधैँ रहिराखेको छ यसमा, यो मानिसको भावमा। र मानिस भावमा कहिल्यै पनि दुःख, चिन्ता, डरबाट मुक्ति हुने सम्भव देखिन्न। किनभने अब सधैँ त्यसैमा रोमल्लिरहेको हुनाले, त्यसैमा रोमल्लिरहेपछि त अब दुःख, चिन्ता, डर त छिनछिनमा आइ नै रहने भयो। एउटा तह त्यो देखिन्छ, अर्थात् जसमा दुःख हट्न कहिल्यै पनि सम्भवै छैन। एउटा न एउटा दुःख, एउटा न एउटा चिन्ता, एउटा न एउटा डर आइ नै राखेको हुन्छ। र फेरि यो जन्म मृत्युले घेरिएको छ मानिस। मानिसको जीवन कसैको एकै दिनको पनि हुन्छ, किनभने जन्मने दिन पनि मर्ने, त्यस्तो पनि हामी देख्छौँ। 1 महिना, 1 वर्ष, 5 वर्ष, 10 वर्षको जीवन पनि देख्छौँ। 50-100 वर्षको जीवन पनि देख्छौँ, 100-150 वर्षको जीवन पनि देख्छौँ। तर यो जन्म र मृत्युभित्र घुमिराखेको छ। यो दुःख र सुखको चक्र घुमिराखेको छ। क्षणिक सामान्य सुख, दुःख धेरै, यस्तो चक्र घुमिराखेको छ। हामीलाई अर्थात् मानिसलाई एउटा ठुलो अवसर के छ भने देवतामा परिणत हुने अवसर पनि छ, भगवानमा परिणत हुने अवसर पनि छ। त्यो मानिसलाई प्राप्त छ। देवताको अवसर सामान्य रूपमा वासना भए तापनि, संसार विश्वको वासना भए तापनि त्यो वासनासँग मिसिएको हुँदैन देवता भाव। त्यसैले यो सुख, दुःख, चिन्ता, दुःख, डरदेखि अलग्गै भाव हुन्छ। त्यसमा स्वर्ग सुखको अनुभव भइरहने हुन्छ देवता भाव। आफ्नो पुण्य हुँदासम्म रहिरहन पाइन्छ। र अर्को कुरा, सृष्टि प्रलय बिचको मात्रै सम्बन्ध पनि हुन्छ। अर्थात् सृष्टि प्रलयमा मात्रै सम्बद्ध भइन्छ देवता भावमा, या पुण्य भएसम्म रहन सकिन्छ। अरू प्रकारको दुःख छैन देवता भावमा। यो चाहिँ मानिसहरूको स्तरदेखि ज्यादै माथिको स्तरको हो। यो अवसरमा बदलिन मानिसलाई मौका छ। मानिस बदलिन सक्छ। मानिस भावबाट देवता भावमा बदलिने सम्भव हुन्छ, चाहेमा सबैलाई। र तेस्रो चाहिँ भगवानको स्तर। भगवानको स्तरमा
वासना रहित हुन्छ। कुनै पनि वासना भगवान स्तरमा हुँदैन। त्यसलाई ब्रह्मभाव भनिन्छ। ब्रह्ममा दोस्रो वस्तु हुँदैन। यो अविनाशी सुख हो, अखण्ड सुख हो। त्यसैले यो सुख दुःखको हिसाबले मानिस भावमा दुःख चिन्ता डर ज्यादै छ। सुख सामान्य भए पनि विशेष रूपले दुःख चिन्ता डर व्याप्त छ भने देवता भावमा स्वर्ग स्तरको सुख छ, सुखै सुखको अवसर छ भने भगवान भावमा अर्थात् भगवान स्तरमा ब्रह्म स्तरमा त्यहाँ कुनै पनि वासना शरीर संसार सम्बन्धी नभएको हुनाले त्यहाँ अखण्ड सुख त्यहाँ पाइने हुन्छ भगवान भावमा। र यो भगवान भावमा परिणति हुने पनि मानिसको लागि अवसर छ। तर एकैचोटि माथि पुग्न सकिँदैन। पहिला देवता भावलाई आफूले लिन सक्नु पर्यो, अनि देवता भावबाट पनि उन्नति भएर भगवान भावमा परिणति सम्भव हुन्छ। अब यो भगवान भावमा परिणत हुन किन जरुरी छ भने यसमा सृष्टि प्रलयको चक्कर छैन। यसमा उदय अस्त भन्ने अथवा कुनै दोस्रो वस्तु भन्ने यसमा छैन। त सधैँलाई एकनाशको स्थिति हो। जस्तो पशुपतिनाथ रहिरहनु भएको छ, सधैँ एकनाशले। त्यसैले सदा मुक्तिको लागि, सधैँ सुखको लागि, जन्म मृत्यु रहित भएर रहनलाई, सृष्टि प्रलयबाट रहित भएर रहिरहनलाई, सधैँ सुख शान्ति, अविनाशी सुख शान्तिको लागि, अखण्ड सुखको लागि भगवानको स्तर लिनै पर्ने हुन्छ। किनभने अखण्ड सुखको लागि भगवानको स्तर बाहेक अरू स्तरमा सम्भव छैन। अखण्ड सुख भने त सधैँ सुख हो। हुनाले यो तीन स्तर चाहिँ नि पाइन्छ। एउटा मानिसको स्तर, अर्को देवताको स्तर र अर्को भगवानको स्तर। अब ठुलो अवसर सबैलाई के छ भने यो तीनटा स्तरमा रहिरहनलाई त्यो आफैको निर्णय हो। अब जो परम्परागत छ, जन्म मृत्युको जो चल्दै आइराखेको छ, त्योभन्दा अगाडि पुरुषार्थ नगरेर यथास्थितिमै रहिराख्ने हो भने यो क्रम त सधैँ चलिरहन्छ। जुन अहिले वर्तमानमा मानिसलाई प्राप्त भइराखेको छ, जन्म मृत्युको भित्रको जो जीवन छ, दुःख चिन्ता डरको जो छ, अब यो त सधैँ चलि नै रहन्छ यदि मानिस भावमा मात्रै सीमित रहने हो भने। फेरि ज्यादा पाप गर्यो भने फेरि तल्लो तल्लो योनिमा पनि खस्दै गइ नै हुन्छ। किरा फटेङ्ग्रा, गाई भैँसी कुकुर आदिमा पनि खस्दै गइ नै हुन्छ। हुनाले अब सुख दुःख अथवा पाप पुण्य बराबरको स्थितिमा रहिराख्दाखेरि मानिसको भाव सधैँ रहिरहने हुन्छ। तर यसमा के छ भने यो दुःख परम्परा छ, चिन्ताको परम्परा छ, डरको परम्परा छ, मृत्युको परम्परा छ। त्यसैले योदेखि माथि बढ्नु, योदेखि पुरुषार्थ बढी गर्नु राम्रो हुन्छ आफ्नो उन्नतिको लागि, आफ्नो कल्याणको लागि। त्यसको लागि देवता भावमै जानुपर्ने हुन्छ। देवता भाव चाहिँ नि के हो भने साक्षी भाव हो। त्यो साक्षी भावमा के छ भने त्यो निर्वासनिक होइन। फेरि त्यो साक्षी भाव सम्पूर्ण वासना रहित होइन। वासना छ तर वासनासँग मिसिएको छैन। यस्तो जो हो साक्षी भाव, जसलाई द्रष्टा भाव भनिन्छ, जसलाई ईश्वर भाव भनिन्छ, जसलाई चित्त जड ग्रन्थि पनि भनिन्छ, यसलाई आतिबाहिक शरीर पनि भनिन्छ, यसलाई संवेदन स्तर पनि भनिन्छ। यो स्तरमा यो मानिसको स्तरदेखि धेरै माथिको स्तर हो। तर ब्रह्ममा पुगिसकेको अवस्था भने होइन, अर्थात् भगवानमा परिणति भएको अवस्था पनि होइन। किनभने भगवानको भावमा त त्यहाँ त कुनै पनि वासना त्यहाँ सम्भवै छैन, जसले गर्दा सृष्टिको सम्भवै हुन त्यहाँ।
तर जो बिचको स्तर हो देवता भाव, जो ईश्वर भाव हो, सृष्टि त्यहीबाटै हुन्छ। त्यो स्तरमा जे सङ्कल्प गर्यो त्यो पुरा हुन्छ। जस्तो अब ब्रह्माजीको स्तर यो चाहिँ यो देवता स्तरको, साक्षी स्तरको। त्यसैले ब्रह्माजीले जे सङ्कल्प गर्नुहुन्छ त्यही कुरा साकार हुँदै जान्छ। र जो कोही पनि त्यो स्तरमा रहेपछि आफ्नो जुन सङ्कल्प छ त्यसले सिद्धि प्राप्त गर्छ। अर्थात् ज्ञानी माने देवताको स्तरमा जो रहिरहनुहुन्छ उहाँमा सिद्धि प्राप्त हुन्छ। उहाँले जे चाहिने चाहनुहुन्छ त्यो पुरा हुन्छ, किनभने त्यो ईश्वर स्तरीय हो, देवता स्तरीय हो, साक्षी स्तरीय हो। अब तर यो चाहिने अविनाशी सुख भने त्यहाँ छैन। अविनाशी सुखको लागि त त्योभन्दा पनि माथि जानुपर्छ, किनभने जहाँसम्म सृष्टि रहन्छ त्यहाँसम्म अविनाशी सुख त सम्भव हुँदैन। किनभने सृष्टि भएपछि प्रलय त भइहाल्छ। प्रलय त दुःखको अवस्था हो, त्यो त विनाशको अवस्था हो, वियोगको अवस्था हो। देवताहरूलाई छटपटी हुने अवस्था भने त्यही प्रलय अवस्था हो, किनभने अरू प्रकारले त देवताहरूलाई कुनै असर पार्दैन, तर प्रलयले चाहिँ नि पार्छ। किनभने प्रलयमा त उहाँहरूको स्थिति भन्ने बेस्थिति हुन जान्छ। त्यसकारणले त्यो स्थितिबाट पनि माथि उक्लनलाई, मुक्ति पाउनलाई भगवान भावमा परिणत हुनुपर्ने हुन्छ। त्यसैले देवताहरू पनि त्यो अविनाशी सुखको लागि भगवानको रूपले रहिरहनलाई आतुर हुनुहुन्छ, अर्थात् इच्छा गर्नुहुन्छ। जस्तो विष्णु भगवानले भन्नुहुन्छ कति पालन पोषण गरिराख्ने, सधैँ कर्तव्य गरिरहनु त झ्याउनै हुन्छ। सधैँ पालन पोषण, सधैँ पालन पोषण, सधैँ पालन पोषण, त्यसबाट छुटकारा कहिले पाउने? यस कारणले सन्धिकाललाई लिएर, किन सन्धिकालमा त त्यहाँ कुनै दृश्य हुँदैन, कुनै वासना हुँदैन, त्यसैले त्यो सन्धिकाललाई रोजेर ब्रह्मा विष्णु पनि त्यो आफ्नो सधैँको जिम्मेदारीबाट हैरान भएर मुक्ति पाउनलाई, यता भगवानमा चाहिने उन्नति हुनलाई प्रयत्न गर्नुहुन्छ भनेर हाम्रो कहीँ शास्त्रमा यस्तो प्रसङ्ग पनि छ। हुनाले अब यो भगवानको जुन पद हो, यद्यपि विष्णुलाई भगवान भनिन्छ तर प्रसङ्ग अनुसार भगवानको व्याख्या हुन्छ। ब्रह्मा विष्णु महेश्वरको प्रसङ्गमा त 3 विभागको रूपमा हामीले चित्रण गर्नुपर्ने हुन्छ। कसैको सृष्टि गर्ने, कसैको पालन गर्ने, कसैको संहार गर्ने। अब त्यो रूपमा व्याख्या आफ्नै किसिमबाट हुन्छ भने भगवान विष्णु साक्षात् भगवान भन्ने जो प्रसङ्ग छ त्यो एक रूपमा हो, एक तत्त्व रूपमा, त्यसको प्रसङ्ग फेरि अर्कै प्रकारले हुन्छ। तर अहिलेको जो प्रसङ्ग के हो भने यो चाहिँ नि देवता स्तरको प्रसङ्ग हो, ब्रह्मा विष्णु महेश्वर स्तरको प्रसङ्ग हो। त्यसकारणले अब यो सृष्टि प्रलय अथवा जुन चाहिँ नि यो सृष्टि पालन पोषणको जो छ त्यसबाट पनि पार पाउनलाई, मुक्ति पाउनलाई भगवानको स्तरमा अर्थात् ब्रह्म स्तरमा, जहाँ कुनै पनि वासना छैन, जहाँ शरीर संसार विश्व ब्रह्माण्ड भन्ने केही छैन, जहाँ सधैँ सुख मात्रै छ, जहाँ सच्चिदानन्द मात्रैको स्थिति छ, त्यो चाहिँ नि ब्रह्म भाव, त्यो चाहिँ नि भगवान भाव। त्यसमा पनि मानिसले चाहेमा त्यसमा पनि परिणत हुन सम्भव हुन्छ, तर पहिला देवता भावलाई लिएर अनि त्यसपछि फेरि पुरुषार्थ गरेर भगवानमा परिणति पनि सम्भव हुन्छ। यसरी 3टा अवसर छ, 3टा तह छ। एउटा मानिस स्तर, अर्को देवता स्तर र तेस्रो र अन्तिम भगवानको स्तर। हुनाले मानिसलाई देवताहरूले पनि प्रशंसा गर्नुहुन्छ भनिन्छ, स्वर्गका देवताहरू। किनभने मानिसमा सुख दुःख छ, दुःख पनि भएको हुनाले वैराग्य चाँडै प्राप्त गर्न सकिन्छ र वैराग्य प्राप्त चाँडै भएपछि अनि भगवानमा परिणत हुनको लागि ज्यादा सहज हुन्छ, सजिलो हुन्छ भन्ने अर्थमा स्वर्गका देवताहरूले पनि मानिसको जुनीलाई प्रशंसा गर्नुहुन्छ यसरी भनिएको छ। त्यो के को लागि भन्दाखेरि जुन यो 3 स्तर छ, 3 स्तरमा जो मानिस स्तर, देवता स्तर, भगवानको स्तर, भगवानको स्तरमा परिणत हुनु त्यो चाहिँ नि अन्तिम र परिपूर्ण हो, सबैभन्दा ठुलो पुरुषार्थ हो।
यसरी हामीले यो 3 स्तर छ भनेर हामीले जानिराख्यौँ भने आफूले आफ्नो प्रगति गर्न चाहेमा हामीहरू सबैलाई सम्भव हुन्छ। यो चाहिँ नि यो सबै आधार वेद वेदान्तले दिइराखेको छ, यो कार्यक्रमले दिइराखेको छ। आजलाई यति नै गरौँ। भोलिलाई फेरि नयाँ प्रसङ्गमा लिएर आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।